अब sin 2a बराबर 2 into tan a by 1 plus tan square sin 2 बराबर cot को फर्ममा 2 into cot a by cot square a plus 1 हुन्छ अनि यो मेटाउनु पर्छ। अब हाम्रो tan 2 को फर्मुला के हुन्छ tan 2a बराबर वाट। तो यहाँ सोल्युसन लेख्नु पर्यो। सर्वप्रथम यहाँ सोल्युसन लेख्नु पर्यो 2a प्लस a लेख्न सक्छ। नाउ taking on both sides by 10 we get that is a tan 2a is equal to tan a plus a। अब tan a plus a को फर्मुला मैले लेखेको छु। यो भन्दा पहिले tan a plus b को फर्मुला के थियो tan a plus tan b 1 minus tan a into tan b लेख्यो। tan a plus b को फर्मुला हुन्छ tan a plus tan b by 1 minus tan a into tan b हुन्छ है। यो फर्मुला पनि याद राख्नुपर्छ। अब यहाँ सिमिलरली राखौँ फर्मुलालाई tan a plus tan a by 1 minus tan a b को सट्टामा tan a नै हुन्छ है। tan b को सट्टामा tan a नै हुन्छ। अब हेर त यहाँ tan a plus tan a छ भने दुवैलाई जोड्दा अब कति हुन्छ 2 tan a by 1 minus इन्टु मा छ tan a into tan a यसको पावर पनि 1 यसको पावर पनि 1 भनेको tan a स्क्वायर a हुन्छ। यसको अर्थ यसको कति आयो 2 tan a by 1 minus tan स्क्वायर a हुन्छ। खतरनाक तरिका है इजी तरिकाले 2 tan बराबर 2 tan by 1 minus tan स्क्वायर a हुन्छ। सिम्पल चाहिँ 2a बराबर a plus b लेने। नाउ टेकिङ अन बोथ साइड्स वी गेट tan लेने वी गेट्स एन्ड दैट इज द tan 2a बराबर tan a plus a। tan a plus b को फर्मुला हुन्छ tan a plus tan b by 1 minus tan a into tan b हुन्छ। टिट फर ट्याट फर्मुलालाई यसको रिप्लेसमा गर्नु tan a plus tan b a नै हो b को सट्टामा tan a by 1 minus tan a into tan b भनेको tan a नै हो। यो दुवै एडिसन भयो लाइक टर्मको एडिसन गर्यो भने सजातीय पदको जोड कति हुन्छ 2 tan a by 1 minus यो दुवै इन्टुमा छ tan भनेको tan स्क्वायर a। यो फर्मुला भइसक्यो। अब यो मेटाइदिन्छु। अब cot 2 को फर्मुला cot 2 को फर्मुला के हुन्छ। अब हामीले एउटै कुरा ध्यान दिनुस् मल्टिपल एंगलमा प्लस वाला फर्म जस्तैमा मैले जति प्लसमा लिएको छु 2a बराबर a plus a तर सेपरेट फर्ममा हुँदैन यो कुरा ध्यान दिनुपर्छ। अब cot 2 को फर्मुला cot 2a बराबर वाट। यहाँ सोल्युसन लेख्ने लेट 2a बराबर a plus a। नाउ taking on both sides by cot we get that is cot 2a बराबर cot a plus a। cot a plus b को फर्मुला के हुन्छ cot a into cot b minus 1 by cot a plus cot b हुन्छ। यो ध्यान दिनुपर्छ है। cot a plus b बराबर cot a into cot b minus 1 by cot a plus cot b हुन्छ है। यहाँ कुन यस्तै फर्मुला लगाऊ cot a into cot a b को सट्टामा a नै हो -1 by cot
ए प्लस कट ए। यसको अर्थ भयो कट स्क्वायर ए माइनस 1 बाई 2 कट ए हुन्छ। कट 2 ए बराबर हुन्छ कट स्क्वायर ए माइनस 1 बाई 2 कट हुन्छ। इजी तरिका बुझेनु भने एकचोटि अझै भन्दैछु। कट 2 ए बराबर व्हाट्स एन्ड सल्युसन लेट्स 2 ए बराबर ए प्लस ए। नाउ टेकिङ अन बोथ साइड्स बाई कट वी गेट्स द्याट इज अ कट 2a इज इक्वल टु कट ए प्लस ए को फर्ममा लेख्न पाइन्छ। अनि कट ए प्लस बी को फर्मुला के हुन्छ कट ए इन्टु कट बी माइनस 1 बाई कट ए प्लस कट बी हुन्छ। अनि ए यहाँ के छ बी को सट्टामा ए नै हो त्यसैले कट ए इन्टु कट ए माइनस 1 बाई कट ए प्लस कट ए नै हुन्छ। अनि दुवै इन्टुमा छ बेस सेम छ पावर जोड्ने यसको पावर पनि 1 यसको पावर पनि 1 1 जोडेर कट स्क्वायर ए हुन्छ माइनस 1 बाई 2 कट ए हुन्छ। यो लाइक टर्मको एडिसन भयो कट ए प्लस कट ए लाई जोड्दा 2 कट हुन्छ। अब यो फर्मुला 2 वाला फर्म गयो 2 वाला जति फर्म थियो गयो बनिसकेको छ। अनि यो फर्मुला जति मैले प्रुभ गरेको छु सबै काम लाग्छ राम्रोसँग प्रत्येक लाइन बाई लाइन हेरेर सिक्ने। अब यो मेटाउँछ है अब म एउटा दुईवटा तीनवटा फर्मुला डाइरेक्टली लेखिदिन्छु। sin 3a को फर्मुला के हुन्छ तर एउटा म सिकाइदिन्छु यो sin 3 को सिकाइदिन्छु है। सोलुसन यहाँ लेख्ने 3a लाई कस्तो लेख्न पाइन्छ 2a प्लस a को फर्ममा लेख्न पाइन्छ। 2a लाई a ले जोड्दा भने 3a हुन्छ। अब सेम टेकिङ अन बोथ sides by sin we get that is sin 3a is equal to sin 2a plus a नै हुन्छ नि। यसलाई फर्मुला जस्तैमा मैले sin a plus a को a plus b को फर्मुला थियो 2 into sin a into cos b plus cos a into sin b थियो। अब यसलाई पनि यस्तै फर्म लगाउनु पर्छ 2 into थियो है यहाँ मैले मिस्टेक गरेको छु। sin a plus b को फर्मुला थियो sin a into cos b plus cos a into sin b थियो है। यहाँ मैले यो 2 हालिदिएको थिएँ त sin a भनेको 2a छ इन्टु cos a हुन्छ प्लस cos 2a हुन्छ अनि इन्टु sin a हुन्छ। अब यसको फर्मुला कति हुन्छ 2 into sin a into sin 2 को फर्मुला कति हुन्छ व sin 2 थीटा को फर्मुला लगाउने यसको फर्मुला 2 into sin थीटा into cos थीटा हुन्छ। अनि यहाँ cos 2 को sin वाला फर्म लेख्ने है cos 2 को व cos 2 थीटा को फर्मुला sin वाला फर्म के छ 1 minus 2 sin स्क्वायर थीटा थियो। यो दुईवटा फर्मुला आवश्यक लाग्छ है। एउटा यो cos 2 थीटा इक्वल टु 1 minus 2 into sin स्क्वायर थीटा लाग्छ। एउटा sin 2 थीटा इक्वल टु 2 sin थीटा into cos थीटा लाग्छ। यहाँ sin 2 को सट्टामा कति लेख्न पाइन्छ हामी 2 into sin a into cos a into यहाँ cos a छ यसलाई के गर्नु पर्ने cos a यसलाई cos 2a को sin वाला फर्ममा लेख्ने 1 minus 2 sin स्क्वायर थीटा। यहाँ a छ भने ये लेख्ने 1 minus 2 sin स्क्वायर a यहाँ इन्टुमा sin a छ। अब हामीले 2 sin a यहाँ दुवै के छ इन्टुमा छ cos स्क्वायर जा cos a यहाँ के छ 2 into sin a यहाँ दुवै के छ इन्टुमा छ cos a into cos a छ। यसको मतलब के हो cos स्क्वायर a हुन्छ प्लस यहाँ मल्टिप्लाई गर sin a minus 2 sin यहाँ स्क्वायर छ भन्ने 2 sin a into sin a यहाँ 1 into sin a भयो है सिम्पल हुन। अनि यसको फर्मुला के हुन्छ sin a यसको हुन्छ 1 minus sin स्क्वायर a प्लस sin a minus 2 into यहाँ स्क्वायर छ बेस सेम छ भने पावरलाई जोड्नु त sin स्क्वायर जा 2 into sin को पावर q a हुन्छ। यो माथि अलि मेटाइदिन्छु मैले यहाँ पनि भनेको छु यहाँ राखिदिन्छु।
यहाँ सिम्पल गुणा गर्नु पर्यो। यहाँ सिम्पल गुणा 2 इन्टु साइन ए माइनस 2 इन्टु साइन ए चाहिँ यहाँ स्क्वायर छ भने साइन क्यू ए हुन्छ प्लस साइन ए माइनस 2 साइन क्यू ए छ। यसको अर्थ यहाँ पनि प्लस छ 2 साइन ए भनेको 3 साइन ए। यहाँ माइनसमा यो पनि माइनसमा छ है, यो भनेको माइनसमा छ, यहाँ लेखिदिन्छु बुझ्नको लागि। 2 इन्टु साइनको पावर क्यू ए 2 इन्टु साइनको पावर क्यू ए माइनसमा छ दुवै भने दुवैलाई जोड्दा 4 हुन्छ है, 4 साइन क्यू ए हुन्छ है। यसको अर्थ साइन 3a को फर्मुला के हुन्छ? साइन 3a को फर्मुला हुन्छ 3 इन्टु साइन ए माइनस 4 इन्टु साइन क्यू ए हुन्छ। केही गरेको छैन है। साइन 3a बराबर 3 इन्टु साइन ए माइनस 4 साइन क्यू ए हुन्छ। यति याद राख्नुपर्छ। अब यो बुझिसक्यो भने कसको बताइदिन्छु। यो मेटाउनु पर्दछ। यहाँ अब cos 3 को फर्मुला के हुन्छ? cos 3 बराबर के हुन्छ? यहाँ सल्युसन लेट taking on both sides cos. Now taking on both sides by cos we get यसलाई that is cos 3a is equal to cos 2a plus a हुन्छ। अब मैले एउटा फर्मुला लेखिदिएको थियो cos a plus b को फर्मुला थियो के थियो हाम्रो? cos a इन्टु cos b माइनस sin a इन्टु sin b हुन्छ। cos a plus b इक्वल टु हुन्छ cos a इन्टु cos b माइनस sin इन्टु sin b हुन्छ। अब यसलाई पनि हामी यस्तै गर्नु पर्यो। cos 2a into cos a minus sin 2a into sin a। अब हामीले के ध्यान दिनुपर्छ? cos 2 को फर्मुला cos वाला फर्ममा लेख्ने है, cos वाला फर्म। cos 2a को cos 2 थीटा इक्वल टु 2 cos स्क्वायर थीटा माइनस 1 हुन्छ। यो याद राख्नु पर्छ। यहाँ रिप्लेस लिने हुन्छ यसको सिटामा 2 इन्टु cos स्क्वायर a माइनस 1 इन्टु cos a। यो sin 2 को फर्मुला के थियो? sin 2 थीटा को फर्मुला थियो 2 इन्टु sin थीटा इन्टु cos थीटा थियो। यसको अर्थ 2 इन्टु sin a इन्टु cos a इन्टु sin a। यो सिम्पल गुणा गरे है। 2 इन्टु यहाँ स्क्वायर छ, यहाँ 1 छ, पावर बेस सेम छ, पावर जोड्ने यहाँ 2 छ, यहाँ 1 छ भनेको x को 2 इन्टु cos को पावर q a हुन्छ अनि माइनस cos a हुन्छ अनि माइनस 2 यहाँ sin छ, यहाँ पनि sin छ भनेको sin स्क्वायर a इन्टु cos a हुन्छ। यहाँ अब लेखिदिन्छु है, यो मेटाउनु पर्छ। अब यसको आएको थियो 2 cos q a माइनस cos a माइनस 2 इन्टु sin स्क्वायर थीटा बराबर 1 माइनस cos स्क्वायर थीटा हुन्छ है। तो यहाँ 2 इन्टु 1 माइनस cos स्क्वायर a इन्टु cos a नि cos a छ यो साइड है। यसको अर्थ के भयो? 2 इन्टु cos q a माइनस cos a माइनस
डाइरेक्टली गुणा गर्छु है माइनस कस 2a 2 इन्टु कस ए डाइरेक्टली 2 ले मल्टिप्लाई गरेर 1 मात्र 2 इन्टु कस ए यहाँ माइनस है माइनस माइनस प्लस 2 कस स्क्वायर यहाँ 1 छ भने कसको पावर 3 ए हुन्छ। अब यसलाई हेरौँ त यो पनि प्लसमा यो पनि प्लसमा भनेको 4 कस 2a यो माइनसमा यो पनि माइनस माइनस 3 कस ए यसको अर्थ के भयो कस 3a बराबर के हुन्छ 4 कस 2a माइनस 3 कस ए हुन्छ। खतरनाक तरिका कस 3 इक्वल टु 4 कस 2a माइनस 3 कस ए हुन्छ। अति इजी थियो।